लेवीको पुस्तक 4 अध्याय पाप बलि। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, परमप्रभुले मनाई गर्नुभएको कुनै कुरामा कसैले अनजानमा पाप गर्यो भने कि कुनै अभिषेक भएको पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्यायो भने त्यसले गरेको त्यस पापको निम्ति एउटा निष्कोट साँडे परमप्रभुमा पाप बलि चढाओस्। त्यसले त्यो साँडेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर बाछाको टाउकोमा आफ्नो हात राखी बाछालाई परमप्रभुको सामने मारोस्। अभिषेक भएको पुजारीले साँडेको रगतबाट लिएर भेट हुने पालमा ल्याओस्। पुजारीले आफ्नो औंला रगतमा चोपेर त्यस रगतबाट पवित्र स्थानको छेल्ने पर्दाको अघिल्तिर परमप्रभुको सामने 7 पल्ट छर्कोस्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीमा सिंहहरूमा परमप्रभुको सामने त्यस रगतबाट लगाओस् र साँडेको सबै रगत भेट हुने पालको ढोकामा होम बलिको वेदीको आधारमा खन्याओस्। पाप बलिको साँडेको बोसो जति सबै त्यसले त्यसबाट झिकोस्। आन्द्रा भुँडी ढाक्ने बोसो, आन्द्रा भुँडी माथिको दुवै बोसो, दुवै मृगौला ती माथि र कम्मरनेरको बोसो र मृगौला समेत कलेजा माथि भएको गर्भजाल त्यसले झिकोस्। मेल बलिको बलिदानमा चढाउने साँडेको झिके झैं पुजारीले ती होम बलिको वेदीमा जलाओस्। साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र त्यसका आन्द्रा भुँडी गोबर समेत अर्थात् सिंगै साँडे छाउनीदेखि बाहिर खरानी फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरामाथि राखेर आगोमा जलाओस्। जहाँ खरानी फ्याँकिन्छ त्यहीँ नै त्यो जलाओस्। फेरि इजरायलको जम्मै समुदायले भूल गरेको छ र त्यो कुरो चाहिँ त्यस सभाको नजरबाट छिपेको छ औ परमप्रभुले मनाई गर्नुभएको कुनै कुरो गरेर दोषी भएको छ भने यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा सभाले पाप बलि स्वरूप बाछा चढाओस् र भेट हुने पालको सामने ल्याओस्। समुदायका बुढा प्रधानहरूले बाछाको टाउकोमाथि आफ्ना आफ्ना हात परमप्रभुको सामने राखुन्। त्यो बाछो परमप्रभुको सामने मारियोस्। अभिषेक भएको पुजारीले त्यो बाछाको रगतबाट केही भेट हुने पालमा ल्याओस्। पुजारीले आफ्नो औंला रगतमा चोपेर त्यस रगतबाट छेल्ने पर्दाको अघिल्तिर परमप्रभुको सामने 7 पल्ट छर्कोस्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिंहहरूमा परमप्रभुको सामने त्यस रगतबाट केही लगाओस् र सबै रगत चाहिँ भेट हुने पालको ढोकाको होम बलिको वेदीको आधारमा खन्याओस्। तर त्यसको जम्मै बोसो त्यसले त्यसबाट झिकेर वेदीमा जलाओस्। पाप बलिको बाछालाई त्यसले जसो गरेको थियो त्यस साँडेलाई पनि त्यस्तै गरोस्। यसरी पुजारीहरूले तिनीहरूका निम्ति प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा हुनेछ। उसले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलोलाई जलाए झैं जलाओस्। यो सभाको निम्ति पाप बलि हो। कुनै शासकले पाप गरेको छ र परमप्रभु त्यसका परमेश्वरले मनाई गर्नुभएका सबै कुरा मध्ये कुनै कुरो अनजानमा गरेर दोषी भयो औ त्यसले गरेको पाप प्रकट भयो भने त्यसले एउटा निष्कोट बोका आफ्नो भेटीको निम्ति ल्याओस्। त्यसले बोकाको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होम बलिको पशु मारिन्छ त्यही नै त्यसलाई परमप्रभुको सामने मारोस्। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही वेदीको सिंगमा लगाओस् अनि बाँकी रगत होम बलिको वेदीको आधारमा खन्याओस्। त्यसको बोसो पनि सबै मेल बलिको बोसो झैं वेदीमा त्यसले जलाओस्। यसरी पुजारीले त्यसको पापको लागि त्यसको निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा हुनेछ। फेरि साधारण मानिसहरू मध्येको कोही परमप्रभुले मनाई गर्नुभएको कुराहरू मध्ये एउटामा पनि अनजानमा पाप गरी दोषी भयो र त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट गरिदियो भने आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्कोट पाठी त्यसले ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिंहहरूमा लगाओस् र त्यसको सबै रगत होम बलिको वेदीको आधारमा खन्याओस्। त्यसको सबै बोसो मेल बलिको बलिदानको बोसो झैं झिकोस् अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाओस्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा हुनेछ। त्यसले पाप बलिको निम्ति एउटा थुमा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्कोट पाठी ल्याओस्। त्यसपछि त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ तिनीहरूले होम बलि मार्छन् त्यही नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीले आफ्नो औंलाले पाप बलिको रगतबाट केही लिएर होम बलिका
वेदीमा सिङहरूमा लगाओस् र त्यसका सबै रगत चाहिँ होम बलिको आधारमा खन्याओस्। त्यसका सबै बोसो मेल बलिको पाठाको बोसो झैँ झिकोस् र पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा मेल बलिहरूमा झैँ वेदीमा जलाओस्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा हुनेछ।